हम सिद्धि बुद्धि सहिताय श्रीमन महाग्रहाधिपतये नमः। हम मंगलम भगवान विष्णु मंगलम गणदज मंगलम पटले काशो मंगलाय नमो हरे। हम स्वस्ति न इंद्र वृद्धसवाः स्वस्ति न पूषा विश्वेदाः स्वस्ति न सारं स्वाहा गणपति हवामहे प्रियारं स्वाहा गणपति हवामहे निरीनं स्वाहा निधिपति हवामहे वसो मम आह हवामहे प्रियरं स्वाहा प्रियपति हवामहे निरीनं स्वाहा हवामहे
विभाग को पक्ष बाट म यहाँलाई विभागीय जुन रिपोर्ट छ यसमा के जनाउन चाहन्छु भन्दै यस भव्य बिल्डिङ मिरिकै नि एउटा बृहत बिल्डिङहरु मध्ये यो एक हो र यसको एक तलामा करिब 10,000 स्क्वायर फिट भन्दा बेसी छ सम्झनुस् यो तीन तले बिल्डिङ हो आरसीसी यसको माथि एउटा एटिक छ एटिकमा हामीले लाइब्रेरी बनाएका छौं यहाँ 17 क्लासरूम तयार गरेका छौं 2 हल रूम छ यहाँ हल ठुलो जुन कतिवटा सेक्सन कतिवटा सब्जेक्टको स्टुडेन्ट्सहरू धेरै संख्यामा हुने गरेकोले कलेजकै उहाँहरूकै रिक्विजिसन अनुसार हामीले 2 ठुला ठुला हल रूम पनि बनाएका छौँ यो बिल्डिङ यसकारणले अत्याधुनिक हो कि यहाँ सम्पूर्ण आवश्यक चिजहरूलाई हामीले ध्यानमा राखेर कलेजका प्रतिनिधिहरूसँग हामीले जोगाजोग गरेर उहाँहरूको जुन किसिमको आवश्यकता छ त्यसलाई मध्यनजर राखेर हामीले सम्पूर्ण कुरोलाई ध्यानमा राखेर यस बिल्डिङलाई निर्माण गरेका छौँ र यसमा करिब 22 जति त कम्प्युटर नै लाग्नेछन् र यसमा हामीले अफिस रेजिस्ट्रेसनको रुम अफिसमा सबभन्दा इम्पोर्टेन्ट कुरो के छ भनेदेखि हाम्रो शैक्षिक संस्थानमा मोनिटरिङ गर्नको लागि यहाँ करिब 32 जति सिसी क्यामेरा पनि लागेको छ र तपाईँहरूलाई थाहा छ जुन मिरिकको बाइपास रोडदेखि केही माथि काउलेको बाटो आएपछि हामीले कलेजको जुन अप्रोच रोड छ यसलाई हामीले डबल लेन गरेका छौँ र अति सुन्दर ढाँचामा हामीले यसलाई बनाउने कोसिस गरेका छौँ तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ र यस बिल्डिङमा सम्पूर्ण व्यवस्थापन जस्तै सेनिटरी सिस्टम यहाँका टोइलेटहरू लेडिज टोइलेट गर्ल्स टोइलेट बोइज टोइलेट स्टाफहरूको टोइलेट यस्तै प्रकारले यसमा सम्पूर्ण फर्निचरहरू पनि हाम्रा गोर्खाल्यान्ड क्षेत्र प्रशासनको पक्षबाट माननीय विमल गुरुङज्यू महोदयले यसमा करिब 7,60,00,000 रुपियाँको यो प्रोजेक्ट हो यसमा हामीले अब छिटै नै यो सेसन 2016 निम्ति हामीले यस भवनलाई तयार पार्नुहुने हुँदा र यसलाई हामीले कमिसनिङ गरिसकेका छौँ र यो यस आउँदो 2016 यो नयाँ सेसनदेखि कलेजले यस भवनलाई उपयोगमा ल्याउन सक्नुहुनेछ र यस बिल्डिङको निम्ति चाहिने पानीको निम्ति हामीले रेन वाटर हार्भेस्टिङको पनि सानो प्रयास गरेका छौँ र यस्तै प्रकारले यस भवनको पछिल्लोतिर अलिकति जमिन भिरालो परेको हुनाले त्यसले हामीले ल्यान्ड डेभलपमेन्टको प्रोटेक्टिभ वर्कहरू पनि गर्दै आएका छौँ र तपाईँहरू आउँदा आउँदै केही आउँदा आउँदै गर्दा देब्रेकतिर एउटा खाल्टो परेको एउटा राम्रो सुन्दर जग्गा छ यसलाई पनि हामीले यही फेजभित्र एउटा स्टेडियम टाइपको सानो स्टेडियम टाइपको ग्यालेरीहरू बनाएर त्यसमा एउटा पोडियम पनि बनाउने त्यहाँ हामीले ओपन स्टेज धेरैवटा कार्यक्रमहरू पनि हामी गर्न सक्छौँ ती कार्यहरू पनि हामीले यस प्रोजेक्टभित्र समावेश गरिसकेका छौँ र त्यो यही प्रोजेक्टभित्र हामीले कम्प्लिट गर्नेछौँ र यस्तै प्रकारले यस बिल्डिङमा सुन्दर ढाँचामा हामीले इलेक्ट्रिफिकेसनका काम पनि गरेका छौँ तपाईँहरूले आउँदै गर्दा देख्नुभयो स्ट्रिट रोड लाइटहरूदेखि लिएर बाहिर रोड बाहिरको इलिमिनेसन भित्र सबैतिर इलेक्ट्रिफिकेसनको राम्रो ढङ्गले हामीले काम गरिसकेका छौँ र यसपछि जुन अघि मेरा पूर्व वक्ताले यहाँ राख्नुभयो र हामीसँग भावी कार्यक्रमहरू पनि हामीले हाम्रो कार्यक्रमभित्र जो माननीय प्रमुख कार्यपाल महोदयले जुन अहिले भिजिट गर्नुभयो क्लासरुमहरू उहाँले निरीक्षण गर्नुभयो त्यस समय पनि हामीले माननीय प्रमुख कार्यपाल महोदयले पनि भन्नुहुँदै थियो कि अब यहाँ चाहिने कुराहरू जस्तै एउटा अडिटोरियम बिल्डिङ छ स्टाफ क्वार्टर हस्टेल अब यहाँ साइन्स र कमर्स पनि भइसकेपछि साइन्सको निम्ति अलग्गै हामीले ल्याबोरेटोरी भवन हामीले बनाइदिएर एडमिनिस्ट्रेटिभ बिल्डिङहरू पनि बनाइदिन पाइसक्यौँ भनेदेखि यो बिल्डिङले एउटा पूर्ण मतलब कलेजले एउटा पूर्णाङ्ग एउटा रूप लिन सक्नेछ र तथापि अहिले हामीले मिरिक क्षेत्र मिरिक
सित संलग्न संपूर्ण क्षेत्र रानबाङ भेल्ली पोखरेबुङ नागरी सुकिया पोखरीदेखि यथा तपाईको पानीघट्टा सिलगढीसम्म तथा बाहिरदेखि पनि आउने यो एउटा बोर्डर एरिया पनि हो र नेपालदेखि पनि आउने विद्यार्थीहरूले यस शैक्षणिक संस्थानमा आफ्नो शिक्षा आर्जन गर्न सक्नुहुनेछ र यो हाम्रो भावी सन्तानको निम्ति अति नै ठुलो उपलब्धि हो। यो विभागले पनि सोचेको यो एउटा ऐतिहासिक कार्य हुन गएको छ र जिटिएको पक्षबाट यो एउटा ठुलो कोसेली मिरिकवासीको निम्ति हुन सकेको छ भन्ने म पूर्ण आशा व्यक्त गर्दै र मेरो यो सानो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। हजुरहरूप्रति धेरै धेरै धन्यवाद। एक बहुत ही शुभ दिन है, मेरे कॉलेज की नवनिर्मित भवन का आज उद्बोधन होता है। आपने हमारे स्पेशल डिवीजन के असिस्टेंट इंजीनियर श्री नयन राय से इस कॉलेज में क्या क्या फैसिलिटी है उसके बारे में आपने विस्तार को सुना है। गोरखालैंड क्षेत्रीय प्रशासन ने लगभग 7.5 करोड़ खर्चा करके आज एक नए भवन का यहाँ निर्माण किया है। इसमें प्राय 17 क्लासरूम एवं हॉल्स एवं अन्य अन्य फैसिलिटीज हैं। मैं आशा करता हूँ कि आपका कॉलेज जो एक बहुत ही सीनिक जगह पर है, ये तो एक टूरिस्ट लोकेशन की तरह है, इतना ब्यूटीफुल जगह है यहाँ पे, वहाँ पे आपको एक इतनी अच्छी बिल्डिंग आज एक उसका निर्माण होना जा रहा है। तो मैं आशा करता हूँ कि आप सब जो यहाँ विद्यार्थी हैं और टीचर्स हैं, आप यहाँ पे और अच्छी तरीके से पढ़ाई का यहाँ माहौल बन के रहेगा। इसके साथ ही आज यहाँ उपस्थित इंफॉर्मेशन कल्चरल अफेयर्स के जो पूरी टीम यहाँ आई हुई है और विभिन्न जो यहाँ परफॉर्मर्स हैं उनको मैं बहुत बहुत धन्यवाद देता हूँ। आज आप लोगों ने बहुत ही बेहतरीन कल्चरल प्रोग्राम का यहाँ आयोजन किया है, इसके लिए हमारी तरफ से आपको सबको बहुत बहुत धन्यवाद। मैं यहाँ हमारी पूरी जो स्पेशल डिवीजन की जो टीम है, मिस्टर किशोर गेमरे, नयन राय एवं उनके साथ जितने हमारे यहाँ पे इंजीनियर्स हैं और हमारे उपस्थित ईडीज को भी मैं कॉन्ग्रेचुलेट करता हूँ कि उन्होंने बहुत दिल से इस प्रोग्राम में पार्टिसिपेट किया और विशेष करके इंजीनियर्स ने बहुत ही अच्छी तरीके से इस भवन का एजेंसी के साथ मिलकर के अच्छी तरीके से निर्माण किया। तो वंस अगेन थैंक यू वेरी मच, नमस्कार।